नमस्ते। विज्ञान तथा प्रविधिसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेटेर तयार पारिने यस विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म मञ्चिताको तर्फबाट कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, हरेक हप्ताको शनिबारका साथै आइतबार बिहान 11:30 बजे यस कार्यक्रमलाई पुनः प्रसारण गर्ने गरिन्छ। आउनुहोस् कार्यक्रम पनि सुरु गरौँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र राष्ट्रिय प्रकृति संरक्षण कोष एनटीएनसी बीच सहकार्यमा अध्ययन अनुसन्धान गर्ने उद्देश्यले यही माघ 21 गते समझदारी पत्र हस्ताक्षर गरिएको छ। सोही कार्यक्रम बारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ। जैविक विविधता संरक्षण, जलवायु परिवर्तन, वन्यजन्तु व्यवस्थापन लगायतका उस्तै प्रकृतिका विषयमा कार्यरत तथा अनुसन्धानरत नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र राष्ट्रिय प्रकृति संरक्षण कोष एनटीएनसी बीच सहकार्यमा अघि बढ्न सम्झौता गरिएको छ। यी दुई संस्था बीच सहकार्य गर्ने उद्देश्यले यही माघ 21 गते नास्टमा गरिएको एक कार्यक्रम बीच समझदारी पत्र हस्ताक्षर गरिएको छ। समझदारी पत्रमा नास्टका तर्फबाट सचिव डाक्टर रविन्द्र प्रसाद ढकाल र एनटीएनसीका तर्फबाट सदस्य सचिव डाक्टर नरेश सुवेदीले हस्ताक्षर गर्नुभएको थियो। उक्त एमओयू हस्ताक्षरबारे प्रकाश पार्दै नास्टको जैविक विविधता तथा जलवायु विषयगत समितिका संयोजक प्राध्यापक डाक्टर रामप्रसाद चौधरीले उस्तै प्रकृतिका कार्यहरू अघि बढाइरहेको दुवै संस्था नास्ट र एनटीएनसीले एक अर्कालाई सहकार्य र सहयोग गर्न सक्ने थुप्रै सम्भावनाहरू रहेको जानकारी गराउनुभयो। त्यसको दुईटा मुख्य उद्देश्यले अगाडि बढेका छौँ। एउटा उद्देश्य के रहेछ कि दुवै संस्थाहरू आफ्टर अल यो रिसर्च र इनोभेसनमा काम गर्ने हो, नलेज जेनेरेसनमा काम गर्ने हो। त्यसो भएको हुनाले यो अगाडि बढ्दाखेरि दुवै संस्थाहरूले म्युचुअली एग्रिड टर्ममा कोलाबोरेटिभ रिसर्चहरू प्राज्ञिक र अनुसन्धान कार्य गर्ने एउटा प्रमुख उद्देश्य रहेछ। र यही सन्दर्भमा अर्को एउटा उद्देश्य के रहेछ भनेपछि कि यसले गर्ने काम कस्तो हुन्छ भनेपछि बहुआयामी, मल्टिडिसिप्लिनरी, इन्टरडिसिप्लिनरी। हाम्रो यो सबै अनुसन्धान, जैविक विविधता, जलवायु परिवर्तन, यो त अहिलेको कुन चाहिँ ठाउँमा चाहिँदैन। जलवायु परिवर्तन र तपाईँको के अरे जैविक विविधता, यी सबै उद्देश्यले गर्दाखेरि यसको चाहिँ फराकिलो दायरा छ, एकदमै फराकिलो दायरा। कार्यक्रममा मन्तव्य व्यक्त गर्दै नास्टका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाले नास्ट हाल प्रादेशिक स्तरमा समेत अध्ययन अनुसन्धान गर्न अग्रसर रहेको परिप्रेक्ष्यमा एनटीएनसीसँगको सहकार्यमा काम गर्दा अझ बढी उत्कृष्ट परिणाम प्राप्त हुने विचार व्यक्त गर्नुभएको थियो। नास्ट चाहिँ अलिक रिसर्च पर्सपेक्टिभबाट इस्युजहरूलाई सम्बोधन गर्ने, त्यसमा काम गर्ने संस्था हो। र एनटीएनसीसित पनि आफ्नै ठुलो संरचना छ, रिसोर्सेसहरू छ। त्यसैले हामीसँग भएका ह्युमन रिसोर्स स्ट्रेन्थलाई, हामीसँग भएका ल्याब अथवा फिजिकल फेसिलिटिजहरू, त्यस्तै एनटीएनसीसित भएका ती उहाँहरूको त्यसैभरि चाहिँ आफ्ना फेसिलिटिजहरू, स्ट्रेन्थ्सहरू छ, त्यसलाई चाहिँ हामीले सेयर गरेर कमन अब्जेक्टिभको लागि, राष्ट्रिय अब्जेक्टिभको लागि हामी काम गर्न सक्दछौँ सफलतापूर्वक भन्ने लागेको छ। र यसरी दुई संस्था बिच चाहिँ एउटा राम्रो सिनर्जी चाहिँ स्थापित हुन सक्दछ भन्ने कुरामा म विश्वास गर्छु। उक्त समझदारी पत्र हस्ताक्षर कार्यक्रममा मन्तव्य व्यक्त गर्दै नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले एनटीएनसीसँग सहकार्य गर्न सकिने कार्यक्रमहरूबारे भन्नुहुन्छ। जङ्गली जनावरको विज्ञान भनौँ, क्लाइमेट साइन्स भनौँ अथवा इनोभेसनका सँगसँगै हामीले देखिराखेको चाहिँ गण्डकी प्रदेशमा नास्टले अहिले स्थापना गरेको ग्रिन माउन्टेन इकोनोमी र एनटीएनसीको जुन एग्याप छ, मनास लुप बेल्ट छ, यी दुईटा चिजलाई हामी डाइरेक्टली लिङ्क गरेर जान सक्छौँ, प्रोजेक्ट बनाउन सक्छौँ भन्ने देखिराखेका छौँ। त्यस्तै चुरेमा पनि चुरे संरक्षणको जुन कार्यक्रम राखिराखेका छौँ, चुरेभित्रलाई पनि अनुसन्धान गर्ने, पाइलटिङ गर्ने भन्ने हिसाबले हाम्रो कार्यक्रम छ भने एनटीएनसीका रनिङ प्रोग्रामहरू थुप्रै त्यो विधामा जोडेर आउने सम्भावना देखिराखेको छु। त्यस्तै सुदूरपश्चिममा हामीले जडीबुटी प्रशोधन अथवा अनुसन्धान केन्द्रको स्थापनाको लागि प्रयोगशाला बनाउने
भ्यालु एड गर्ने बायो प्रस्पेक्टिङ सँगसँगै त्यसलाई मेडिसिनल लेभलमा उचाल्नको लागि नास्टको हेडक्वार्टरमै रहेको बायोमेडिकल रिसर्च सेन्टरलाई प्रयोग गर्ने हिसाबले हामी काम गर्न सक्छौँ र त्यसको लागि हामीलाई चाहिने एक्सटर्नल रिसोर्सेसहरू अथवा एक्सपर्ट्सहरूको अभाव चाहिँ मलाई लाग्छ नास्टका केही वैज्ञानिकहरूको साथ सहयोग र प्र्याक्टिसरहरूको इनपुट लिँदै गयौँ भने हामी एक्जिक्युसनलाई पनि खासै समस्या मैले चाहिँ देखिराखेको छैन। र जस्तो वाइल्ड फायरमा जुन हामीले एउटा समस्या देखिराखेका छौँ ती चिजलाई पनि बायोचारको कम्पोनेन्टबाट हामीले एउटा फायर लाइन क्रिएट गरिदिन सक्यौँ भने मलाई लाग्छ नेसनले खोजेको एउटा ठुलो सोल्युसन चाहिँ इमिडिएटली दिन सक्छौँ। त्यस कारणले यस्तो चिजमा पाइलटिङ गरेर गयौँ यही एमओयूमा टेकेर भने हामीले केही न केही सब्सटेन्सियल आउटकम चाहिँ यो देशलाई दिन सक्छौँ भन्ने विश्वास लिइराखेको छु। समझदारी पश्चात आगामी दिनमा दुवै संस्था मिलेर राष्ट्रले महसुस गर्ने किसिमका कार्यहरू अघि बढाउनु पर्ने विचार व्यक्त गर्दै एनटीएनसीका सदस्य सचिव डाक्टर नरेश सुवेदी भन्नुहुन्छ, हाम्रो कामको सुरुवात भएको छ। केही नभए आगामी आर्थिक वर्षमा एउटा अथवा दुईटा राष्ट्रले देख्न सक्ने खालको काम एउटा सुरुवात गर्नु र अर्को चाहिँ मेरो इच्छा के हो भने लङ टर्म डेटाबेसलाई कसरी म्यानेज गर्न सकिन्छ। हामी क्लाइमेटको हेल्दी राइट अर्गनाइजेसन पनि भयौँ, एडाप्टेसन फन्ड र जिसिओको। अब लङ टर्म क्लाइमेटको साइन्सको जुन चाहिँ सरहरूले अहिले सिमरसँग अथवा ऊहरूमा चाहिँ कामहरू भइरहेको छ त्यसलाई आज दुईवटा संस्थाहरूले मिलेर कसरी गर्न सकिन्छ। र अर्को चाहिँ मलाई रियलाइजै भएको छ भने वाइल्ड लाइफ मोनिटरिङका कुराहरू अहिले बायोडरले दुःख दिइरहेछ, हात्तीले दुःख दिइरहेछ। त्यो जग्गाको दुःखलाई साइन्स एन्ड टेक्नोलोजीको अथवा इनोभेटिभ टेक्नोलोजीहरू डेभलप गरेर हामीले केही दिन सकिन्छ कि भन्ने कुराहरू पनि मैले अर्को क्षेत्र देखेको छु। आगामी दिनहरूमा विदाउट एनी एउटा चाहिँ फेरि अकुपाइड माइन्ड जो कुनै पनि राम्रो काम सुरुवात गर्नुको लागि म राष्ट्रिय प्रविधि संस्थान उसको तर्फबाट के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने कुनै पनि समयमा जो इनोभेटिभ कामहरू गर्न सकिन्छ भनेर हाम्रो साथीहरूबाट पनि आओस्, नास्टबाट पनि आओस् र हामी दुवैतिर व्यक्तित्व बसेर लेट्स टेक इट फरवर्ड र केही राम्रो काम गर्नु। यो हुन सक्यो भने हाम्रो यो 5 वर्षको चाहिँ यौँ गरेको काम लाग्छ। छिमेकी संस्था नास्ट र राष्ट्रिय प्रकृति संरक्षण कोष बीच भएको उक्त सम्झौताले आगामी दिनमा जलवायु परिवर्तन, चुरे संरक्षण, वन्यजन्तु व्यवस्थापन लगायतका विभिन्न समसामयिक विषयमा महत्त्वपूर्ण कार्यहरू हुने अपेक्षा गर्न सकिन्छ। नेपालमा रहेका औषधीय महत्त्वका च्याउहरूको व्यावसायिक सम्भाव्यता, अवसर तथा चुनौतीहरूका बारेमा अन्तर्क्रिया गर्ने उद्देश्यले यही माघ 18 गते नास्ट भवनमा एक कार्यशाला गोष्ठीको आयोजना गरिएको थियो। सोही गोष्ठीबारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ। पोषणयुक्त र स्वादिष्ट खानाको रूपमा साथै खाद्य सुरक्षामा समेत च्याउको महत्त्वपूर्ण भूमिका रहेको छ। यसमा पाइने महत्त्वपूर्ण स्वास्थ्यवर्धक तत्त्वहरूले गर्दा तिनीहरूको औषधीय सम्भाव्यता र आर्थिक महत्त्व अझै बढेको छ। औषधीय च्याउको बजार सन् 2023 देखि 2028 सम्ममा 7.89 बिलियन अमेरिकी डलरले वृद्धि हुने अनुमान गरिएको छ। औषधीय गुण भएका च्याउ र तिनका उत्पादनहरू खाद्य पूरक, फुड सप्लिमेन्ट्स, प्राकृतिक उपचार विधि, माइकोथेरापी, पोषण र औषधिको संयोजन अर्थात् न्युट्रास्युटिकल्स लगायत विभिन्न रोगहरूको उपचारमा प्रयोग हुँदै आएका छन्। वैज्ञानिक अध्ययनका अनुसार च्याउका उत्पादनहरू आयु बढाउन, मुटु रोग, मधुमेह तथा क्यान्सर जस्ता रोगका लागि उपयोगी हुने विश्वास गरिएको छ। यिनै तथ्यहरूलाई लक्षित गर्दै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र मशरूम सीड नेपाल तथा अनुसन्धान केन्द्र भक्तपुरको सहकार्यमा नेपालमा औषधीय महत्त्वका च्याउहरूको अध्ययन, अनुसन्धान, उपयोग, व्यावसायिक सम्भाव्यता लगायतका विषयहरूमा सरकारवालाहरूबीच अन्तर्क्रिया गर्ने उद्देश्यले यही माघ 18 गते शुक्रबार तदनुसार जनवरी 31 तारिखका दिन नास्ट भवनमा नेपालमा औषधीय महत्त्वको च्याउहरूको व्यावसायिक सम्भाव्यता, अवसर तथा चुनौती विषयक 1 दिवसीय कार्यशाला गोष्ठीको आयोजना गरिएको थियो।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रको मुख्य आतिथ्यतामा सम्पन्न उक्त गोष्ठीमा उद्घाटन मन्तव्य व्यक्त गर्दै नेपालमा उच्च मूल्य पर्ने च्याउको निर्यात गर्ने सम्भावना रहे तापनि धेरै चुनौतीहरू रहेको बताउँदै प्रविधिको क्षेत्रमा नास्टसँगको सहकार्यमा नयाँ उत्पादनलाई बजारीकरण गर्न सकिने विचार व्यक्त गर्नुभएको थियो। थुप्रै किसिमको च्याउहरू हुँदा रिसर्चमा हामी गर्नुपर्यो। हामीले यसको टेक्नोलोजीहरू र यसको महत्त्वलाई पनि सबै खालको एनालिसिस गरिकन टेक्नोलोजी जेनेरेटै गर्न सकेको। जस्तो बुच्ची च्याउमा मैले कुरा गर्दा यत्रो हाई भ्याल्यु छ भने हाम्रो एग्रो इकोलोजीले दिएको हो भने त्यसको डोमेस्टिकेसन इम्पोसिबलै हो त। मलाई कहिले काहीँ स्ट्राइक गर्छ, इम्पोसिबल त पक्कै नहुनु पर्ने हो है। पोसिबल हो भने हामीले किन गर्न सकेनौँ? म आफ्नो साथीहरूसँग कुरा गर्छु, यदि लगानीको अभाव हो भने त्यो पनि ल्याउनु, इन्टरनेसनल कोलाबोरेसन गर्नुपर्छ भने त्यो पनि गरौँ। तर हामीले यदि काम नगर्ने हो हाम्रो सम्पत्तिहरूमा भने अर्कोले काम गरेर भोलि हामीलाई ल्याउँछ र त्यसले गर्दाखेरि भोलि हामीले त्यही प्रोडक्टका लागि अर्कोमा डिपेन्ड गर्नु पर्दैन। यस्ता थुप्रै कुराहरू छ च्याउमा धेरै साइन्टिस्टहरू करियर बनाउन सक्ने अवस्था मैले देख्छु। जब साइन्टिस्ट फिल्डले टेक्नोलोजी जेनेरेट गर्ने अनि व्यवसायिक फिल्ड आउँछ सबभन्दा राम्रो अहिले यो मसुसी नेपाल रिसर्च छ साइन्स र व्यवसायको साझेदारी भन्ने कुरा यो नै हो। नास्टका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाको अध्यक्षतामा सम्पन्न उक्त गोष्ठीमा नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले च्याउको जनचेतनालाई अभिवृद्धि गरी औषधीय गुण बोकेका च्याउलाई व्यावसायिक रूपमा लैजान सक्ने विचार व्यक्त गर्दै स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। हामी कृषि मन्त्रालयसँग भोलि कसरी हातेमालो गर्दै अगाडि बढ्ने, कसरी कृषकहरूलाई चाहिँ कृषिप्रति अथवा च्याउ खेतीप्रति अभिमुखीकरण गर्ने भन्ने कुरा नै विकास गर्नको लागि वैज्ञानिक एक खालको प्रमाण आवश्यक पर्छ र त्यो प्रमाण जुटाउनका लागि हामीलाई चाहिने जुन क्यारेक्टराइजेसन फेसिलिटीदेखि लिएर हामीले च्याउ पहिचानका कुरादेखि जोडिएलान् र त्यसपछि त्यहाँ पाइने प्रोटिनदेखि लिएर अरू न्युट्रास्युटिकल्स भ्यालुहरूलाई हामीले स्थापित गर्नको लागि तिनीहरूको क्यारेक्टराइजेसन गर्नुपर्ने जुन आवश्यकता छ त्यो पाटोमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले बढी सक्रिय रोल खेल्न सक्छ भन्ने मेरो विश्वास छ। त्यसैगरी कार्यक्रमका संयोजक एवं नास्टका मुख्य वैज्ञानिक अधिकृत डाक्टर लोकरञ्जन भट्टले नास्टमा भइरहेको च्याउ सम्बन्धी गतिविधिबारे जानकारी दिँदै उक्त कार्यशाला गोष्ठीको उद्देश्य प्रस्तुत गर्नुभएको थियो। रिसर्च एन्ड डेभलपमेन्टको सेक्टरमा हाम्रो एकदम कम काम भएको छ खाद्य मसरुम अथवा मेडिसिनल मसरुम जुन सेक्टरमा। त्यही भएर आजको यो वर्कसपको उद्देश्य चाहिँ साइन्टिफिक अनि एकाडेमिक सेक्टर, बिजनेस सेक्टर अनि गभर्मेन्ट सेक्टर, पोलिसीका कुराहरू पनि जोडिएर आउँछन्। त्यो सबै सेक्टर एक ठाउँ बसेर यो मेडिसिनल मसरुमलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हो। किनभने अहिले लेटेस्ट के आइरहेको छ भने यो मेडिसिनल मसरुमको प्रति वर्ष चाहिँ बजार ग्रोथ चाहिँ 8देखि 10% छ र हाम्रोमा एकदम राम्रो पोटेन्सियल छ। गुच्ची च्याउदेखि ग्यासा गुम्बा, ग्यानुडरमा विभिन्न किसिमको च्याउहरू हाम्रो वाइल्डमा पनि पाउँछ अनि त्यसलाई चाहिँ डोमेस्टिकेट गर्न सक्ने सम्भावना चाहिँ छ। अनि त्यसमा ती इस्युहरूमा कसरी यसलाई अगाडि सरकारवालाहरू मिलेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने नै यसको कार्यक्रमको उद्देश्य हो। उद्घाटन सत्रमा औषधीय गुण बोकेका च्याउ सम्बन्धी अध्ययन अनुसन्धान गर्ने जनशक्ति प्रयोगशालाको अभाव भएकाले यसमा ध्यान जानु नितान्त आवश्यक रहेको औल्याउँदै वरिष्ठ च्याउ विज्ञ डाक्टर जयकान्त राउतले नेपालमा औषधीय च्याउको वर्तमान अवस्था, व्यावसायिक सम्भावना र चुनौती बारेमा कार्यपत्र प्रस्तुतीकरण गर्नुभएको थियो। विभिन्न रोगहरूमा सफल उपचारको लागि प्रमाणित भएको छ। त्यस्तै गरी 15,000 लगभग यसका प्याटेन्ट्सहरू छन्। 15,000 प्याटेन्ट्सहरू पनि दर्ता भएका छन्। प्याटेन्ट्सहरू हामीले दिइसकेका छौँ विभिन्न प्रोडक्ट्सहरू। त्यस्तै गरी अब यदि हामीले रातो च्याउ मात्रै हेर्ने हो भने लगभग 250 प्रत्येक वर्ष यसका प्याटेन्ट्सहरू फाइल हुँदै गएका छन्।
यस्तो खालको सम्भावना यो अहिले ज्ञानडरमा हामी दुईवटा चौक यहाँ हेर्छौँ, ज्ञानडरमा र यासा गुम्बाको। ज्ञानडरमाकै हेरौँ यहाँ जुन कि हामी त्यहाँ अब प्रचुर मात्रामा अहिले खासमा पछिल्लो समयमा पछिल्लो 3 वर्षदेखि हामीले मसरुम सिड नेपाल लगायत अहिले पाल्पाल पनि सेटअप छ, त्यो कृत्रिम प्रोडक्सनमा लागिरहेको छ। हाम्रा उद्यमीहरू, हाम्रा किसानहरू त्यसका प्रोडक्सनहरू एकदम गर्न तयार छन्। त्यसलाई हामी मार्केट म्यानेज गर्न सक्यो भने, मार्केटलाई च्यानलाइज गर्न सक्यो भने, अन्तर्राष्ट्रिय मार्केटसँग जोड्न सक्यो भने हामी यसबाट प्रचुर मात्रामा आर्थिक उपार्जन गर्न सक्ने सम्भावना देखिन्छ। प्रस्तुतिकरणपछि एकाडेमिया इन्डस्ट्री पार्टनरसिप कार्यक्रम अन्तर्गत नास्टको प्राविधिक सहयोगमा मशरूम सीड नेपाल तथा अनुसन्धान केन्द्र भक्तपुरद्वारा उत्पादित च्याउका उत्पादनहरू MSN ज्ञानो ग्रीन र MSN ज्ञानोको नयाँ उत्पादन सार्वजनिक गरेको थियो। MSN ज्ञानो ग्रीनमा रातो च्याउ, ज्ञानोडर्मा लुसिडम र ग्रीन टीको सम्मिश्रण रहेको छ भने MSN ज्ञानोको रातो च्याउ र कोका पाउडरको मिश्रणबाट बनेको पेय पदार्थ हो, जसलाई हामी चियाको रूपमा प्रयोग गर्न सक्छौं। उद्घाटन सत्रको अन्त्यमा नास्टका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाले समापन मन्तव्य व्यक्त गर्दै औषधीय च्याउहरूको जनचेतना अभिवृद्धि हुनु जरुरी रहेको बताउँदै च्याउको प्रशोधन गर्दा उत्पादनको पोषण, विशेषता, गुणस्तर, भौतिक तथा रासायनिक गुणहरूमा कस्तो असर पर्छ भन्ने बारे ध्यान पुर्याउनु जरुरी रहेको बताउनुभयो। म धेरै के देख्दछु भने यस्तो फुड सप्लिमेन्टहरू, धेरै प्रोसेस प्रडक्टहरू ड्राइड फर्ममा हुन्छ, ड्राइङ गरेर बनेको हुन्छ, ड्राइङ टेक्नोलोजी युज गरेका हुन्छ। ड्राइङ टेक्नोलोजीको आफ्नै धेरै फाइदाहरू छ, तर यहाँले के पनि हेर्नु पर्दछ भने ड्राइङ टेक्नोलोजी धेरै किसिमको हुन्छ र ड्राइङ गर्दाखेरि त्यसको क्वालिटी र क्यारेक्टरिस्टिक्सहरूमा त्यसले कस्तो असर पर्छ त्यो पनि R&Dको एउटा विषय गर्नुपर्दछ। उद्घाटन सत्रपछि प्राविधिक सत्रतर्फ 3 वटा प्रस्तुतिकरणहरू रहेको थियो। पहिलोमा नास्टका पूर्व सचिव एवं च्याउ सम्बन्धी अग्रणी वैज्ञानिक डाक्टर बुद्धिरत्न खड्गेले मानसिक स्वास्थ्यका लागि औषधिको रूपमा प्रयोग गरिने साइकेडेलिक च्याउको उपयोगिताको बारेमा जानकारी गराउँदै यसको इतिहास, प्रयोग, औचित्य, प्रतिबन्धलाई समेटेर साइकेडेलिक मशरूम्स फर मेन्टल हेल्थ विषयमा कार्यपत्र प्रस्तुतिकरण गर्नुभएको थियो। त्यसैगरी नास्टमा अनुसन्धानरत युवा वैज्ञानिक मनिता स्याउलाले जडीबुटीको राजा अमर मानिने रातो च्याउबारे नास्टमा भइरहेको अनुसन्धानको बारेमा चर्चा गर्दै न्युट्रिसनल एन्ड फाइटोकेमिकल एनालाइसिस अफ ज्ञानोडर्मा लुसिडम विषयमा कार्यपत्र प्रस्तुतिकरण गर्नुभएको थियो। प्राविधिक सत्रको अन्त्यमा मशरूम सीड नेपाल तथा अनुसन्धान केन्द्र भक्तपुरका निर्देशक श्री आकाश बाडेले अनुसन्धानकर्तालाई स्वदेशमै टिकाउनु के गर्नुपर्ला भन्ने जिज्ञासा राख्दै बिजनेस प्रस्पेक्ट्स एन्ड स्ट्राटेजिज इन द रिसर्च एन्ड डेभलपमेन्ट अफ मशरूम विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। हाम्रो यो रातो च्याउ सम्बन्धी विभिन्न च्याउ सम्बन्धी रिसर्च गरेका हाम्रा रिसर्चरहरूले विदेश गइरहेको छ। पहिला हामीले सुरुमा हामीले रिसर्च गरेको क्रममा कृत्रिमा श्रेष्ठ हुनुहुन्छ, उहाँ के भन्दाखेरि वेस्टर्न हुन्छ। त्यसै गरी च्याउमै हामीले रिसर्च गरेको पर्सन चाहिँ कृतिका राणा जर्मनी पुगिसकेको छ। यसरी हामी फुड टेक्नोलोजीमा हामी काम गर्छौँ, जुन चाहिँ अहिले अघि हामी प्रडक्ट बारेमा सल्भ गऱ्यौँ। विभिन्न फुडमा, सर्व फुडमा हामी कम्बोचाको रूपमा जो विकास गरेको थियौँ, हामी उहाँ चाहिँ के भन्छ यो हाम्रो क्याटेगोरी पहिले नै हामीले बनाइसकेका थियौँ। जब पनि हामीले इङ्ग्लिस डिबुल बनाउन सक्यौँ, त्यो पनि हामी बनाइसकेका थियौँ। त्यो बनाउने क्रममा चाहिँ एकजना हाम्रो फुड प्रोसेसरले क्यानाडा गइसक्नु भएको छ। त्यसै गरी कुन बेला हामी रिसर्चरहरू कुन विदेश जान्छ ठिकाइ छ कि त्यो भएर चाहिँ हामीले नेपालमा च्याउमा साइजको क्षेत्रमा जो अनुसन्धान गर्नेहरू छ उहाँले नेपालमा के गर्न सकिन्छ त्यो राज्यले अझै बुझ्न सक्नु भने नेपालको भाग्य राम्रो छ। त्यही भएर प्राविधिक सत्रपछि कार्यपत्र प्रस्तुता, कार्यक्रममा सहभागी बीच च्याउ सम्बन्धी छलफल, अन्तर्क्रिया तथा प्रश्न उत्तर कार्यक्रम गरिएको थियो। छलफलपछि कार्यक्रममा उपस्थित च्याउसँग सम्बन्धित निकायका प्रतिनिधिहरू क्रमशः च्याउ उत्पादक किसान संघका अध्यक्ष श्री सन्तोष कार्की र इन्द्रेणी मशरूम फार्म प्राइभेट लिमिटेडका अध्यक्ष श्री धर्मेन्द्र महर्जनले समस्या, अनुसन्धान, नास्ट संघको अपेक्षा र सुझावसहित आआफ्नो राय व्यक्त गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा नास्टका मुख्य वैज्ञानिक अधिकृत एवं कार्यक्रमका संयोजक डाक्टर लोकरञ्जन भट्टले सबैलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रम समापन भएको थियो।
आशा गरौँ उक्त कार्यशाला गोष्ठीबाट नेपालमा औषधीय महत्त्वका च्याउहरूको क्षेत्रमा भइरहेका अध्ययन, अनुसन्धान, प्रशोधन, मूल्य अभिवृद्धिका साथै विकासका सम्भावनाहरूमा केन्द्रित रही कार्यपत्र प्रस्तुति र सरोकारवालाहरू बीचको अन्तर्क्रिया र छलफलबाट नीति निर्माता तथा सम्बन्धित सरोकारवालाहरूका लागि महत्त्वपूर्ण सुझावहरू प्राप्त हुनेछन्। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्टबक्स नम्बर 3323 काठमाडौँ, नेपाल। त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np र हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।